गुड मर्निङ फ्रम सारङकोट। 2-3 ठाउँमा घाउ होस् केही मतलब छैन तर सनराइज चाहिँ मिस हुनु भएन भन्ने हिसाबले आएको थियो क्या त्यो डाँडा हो सारङकोटको भ्यू टावर होइन। त्यो डाँडाबाट हामी यो डाँडामा छौँ। हावा त मिठो आइरहेको त्यही पनि गर्मी लागिरहेछ। अनि त्यसपछि पुरै पोखराको नाइट भ्यू हेरेर अनि त्यसपछि यहाँबाट ओर्लिने प्लान भयो होइन। सो के गाइज हामी चाहिँ आज बिहानै उठेको छौँ होइन। बिहानै उठ्ने प्लान त थिएन तर एक्कासी सुयसले चाहिँ उठाएर चाहिँ हामीलाई सारङकोटतिर सनराइज हेर्नको लागि हामी निस्केको छौँ होइन। राइट लेफ्ट यताबाट लेफ्ट आर यु स्योर मेट? वो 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 माथि नै हो नि होइन? माथि नै हो। अझै हो मलाई लाग्दैन ब्रो। अब एक राउन्ड हालिसक्यो कि ब्रो। फोन हेरेर खाने यार चाहिँ 4 पल्ट त घुमायो यार तिमी मलाई। यताबाट भ्यू पोइन्ट जाने कताबाट हो? फोन गरेर केटाहरूलाई यसो कुर्दै गर ल तिमी। ड्रोन निकाल। मुन पनि देखिरहेको। मुन त यहीँ छ त। सनराइज भएको छैन ब्रो, हुनु लाग्यो रहेछ। ए माथिसम्म आइसकेको छ हाम्रो। सो गुड मर्निङ फ्रम सारङकोट होइन। अहिले हामी सारङकोटमा छौँ
अनि हामी चाहिँ बिहानै कति 5 बजीतिर निस्केको थियौँ। अलि अब बाटो थाहा थिएन, म्याप हेर्दै आउँदाखेरि अलिकति झुक्कियो म्यापमा होइन। अगाडिपट्टि पुगेछौँ हामी अनि सो अलिकति ढिलो भयो, तर हामीले सनराइज चाहिँ ठ्याक्कै देख्न पायौँ होइन। अब यो ठाउँबाट चाहिँ हुन्छ नि यताबाट सनराइज देखिन्छ होइन, यहाँबाट हिमालयन रेन्जहरू पनि देखिन्छ। अब कुन हिमाल हो भन्ने चाहिँ ठ्याक्कै थाहा छैन मलाई, तर जे होस् देखिन्छ, खतरा भ्यू देखिन्छ। बिहान यार निन्द्रा चाहिँ पुगेको थिएन यार, तर चलाएपछि सकिहाल्यो नि होइन। बाइक चलाएपछि निन्द्रा खोलिहाल्छ नि कसले हो होइन। ठ्याक्कै एउटा बाइक त सट्टै गएर क्या, कस्तो कुदा होला त केटाहरूले। हामी त हेरै भइदियो। खासै कुदा थिएन है सुनिल? कुदाएको थिएन, तिमी उडाएकै थियो यार त्यो भाइ। 2-3 ठाउँमा मात्रै घाउ होस् केही मतलब छैन, तर सनराइज चाहिँ मिस हुनु भएन भन्ने हिसाबले आएको थियो कि। बिहानै आउने प्लान त थिएन आज, तर 81 अब उठियो होइन। 81 5 बजे उठियो, हल्का फ्रेस भएर निस्किहाल्यौँ हामी यो भ्यू हेर्नको लागि। खासमा आज हामीले यस्तो राम्रो भ्यू चाहिँ एक्सपेक्ट गरेको थिएनौँ। सनराइज पनि टक्क लक्कीली हामीले हेर्न पायौँ है। हामीले चाहिँ हेर्न पायौँ, केटाहरूले हेर्न पाएन होला। हामी भिडियोमा देखाइदिउँ अब एकैचोटि, अब उनीहरूलाई पनि एकैचोटि र हाम्रो भ्युवर्सहरूलाई पनि एकैचोटि हामी सनराइजको भिडियो देखाइदिउँ ल होइन। म त कसम यार सुरुमा यार निकेश उठ्यो भन्दाखेरि म त सपनामै थिएँ भने निकेशले उठाएर रहेछ। कोपिला बस्यो नङले गोडेर अस्तिको कुरा बिर्स्यौ कि कुन्नी ल भयो। म फेर्ने छैन तिमीलाई छोडेर रेसम होटेल हो पल्लो छ नि त। ए चाहिँ त भन्दा पहाडीको त्यो चुचुरु भयो जस्तो। जिपलाइन एकजना कति पर्छ है? जिपलाइन र बन्जी लगभग सेम रहेछ। कस्तो माथिबाट जिपलाइन हो त हौ। आज कति दिनपछि घाम देख्न पाएछ, निकै खुसी लाग्छ मलाई चाहिँ। जमिन लुगा धोएर सुकाउनु पर्छ, जम्दैन। सो अलराइट, अहिले 7:30 बजिरहेछ होइन। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। ए यतैबाट अब चाहिँ हामी यहाँबाट सारङकोटबाट निस्किँदैछौँ होइन। ब्रेकफास्ट गरेर यहाँ चाहिँ अब सारङकोटबाट भोकै होटलमा गएर चाहिँ हल्का फ्रेस भएर चाहिँ बाहिर निस्किनु लाग्नु है। बन्द गरिदिउँ क्या ब्रो? अलिकति पिपी भाइ हामीले निकलको समय मलाई टिकट पनि दिनु हो तलेसम्म पुग्छ क्या यसरी। Alright bro, alright. रेकर्ड भएको Much later. पुरा गीत सुनेर चाहिँ म सुतेर आउने मात्रै हो घुम्ने। भन्दिनँ यार ब्रो, यार तिमीभन्दा अघि जाउँ भने मैले त्यही अघि नै गएको हुन्थ्यो। 2-13 भयो निस्किने हो। कहाँ जाने त? डेभिज फल्स अनि महेन्द्र गुफा बौद्ध स्टोर भयो बेलुका। भ्याइन्छ त? जति भ्याइन्छ नत्र भोलि बिहान। ल जाउँ, लेट्स गो। के छ, बोट रेन्टमा लिने हो त? बोट यसो दिने नि। के प्रकार छ ल भन्नुहोस्। अब बोट गरौँ न एउटा। आफै गर्ने होइन मन्दिर सन्दिर गरेर यसो खोल्छ भित्र आउनु न तालबारे मन्दिर जानै पाइन्छ होइन? ल भाइ मन्दिरै गर्नु जस्तो भयो। तालबारे मन्दिर जानु। 1 घन्टा घाममा कालो भइन्छ होला 2 घन्टामा त कालो। तर आज फर्स्ट टाइम हो, रमाइलो हुँदो रहेछ। ओके अलराइट, कतातिर हो? उल्टो भयो अहिले। यस्तो यस्तो साबेले सामान उठाएको जस्तो क्या। गरिनु मरिनु नै हेर नि त। के भन्दा राम्रो हुन्छ चाहिँ। सो वी आर हियर एट फेवा लेक होइन। हामी पछाडि हुनुहुन्छ निकेश श्रेष्ठ, उहाँले बोटिङ हान्दै हुनुहुन्छ। अनि सुरेश महर्जन, सुनिल थापा। हाउ फिलिङ ब्रो? सुनिल ब्रो एकदम रमाइलो भइरहेको छ। अमेजिङ। पानी खोलेन एकचोटि हामी पनि हानौँ। तर हामी चाहिँ अलिकति बिहानतिर अथवा बेलुकातिर आएको भए चाहिँ अलिकति शीतल हुन्थ्यो होला, यस्तै शीतल हुन्थ्यो होला। तर हामी दिउँसो आयौँ, तर ठिक छ, देखेर सजिलो छैन ब्रो। उल्टो भयो क्या। मैले ट्राई गरेको अघि।
आयो मलाई पहिलोपटक हो मेरो यो चाहिँ होइन लाइफ अब बोटिङ भनेको गर्दैछु अब सिक्दैछु अर्को आधी घन्टा गएर भोलिदेखि म पार्ट टाइम जब यही गर्छु होला कस्तो रहेछ त ब्रो भन त गर्मी बाहेक अरू सब ठिक छ ब्रो गर्मीमा सब ठिक छैन पसिना चुहिएको देखिरह होला वी आर हियर एट तालबराई मन्दिर होइन हामी दिउँसो आयौँ अलि गलत टाइम आयो तर किनभने बिहान अब सनराइज हेर्न जानु पनि थियो अब युटिलाइज त गर्नु पऱ्यो होटलमा सुतेर बस्नुभन्दा होइन धेरै ठाउँमा घुम्न बाँकी नै छ होइन सो अब हामी दिउँसै आयौँ अब यहाँबाट निस्किन्छौँ हामी सी यू गाइज इन द बोट मिस्टर निकेश श्रेष्ठ ब्याक अन द हाउस होइन मलाई आजको यस दिनमा हाम्रो साथीहरूले डुङ्गा चढाउने अवसर दिएकोले म तिनीहरूलाई पहिला सुरु सादर प्रणाम तथा धन्यवाद गर्न चाहन्छु सो हाउ आर यु फिलिङ आफ्टर द बोट राइड ब्रो ठिकै त्यस्तो खास त लागेन गर्मीमा पुरै जिउ मात्रै भिज्यो बिहान हान्नुपर्ने रहेछ कि भाइ मन शीतल भयो भित्रबाट यस्तो लाग्यो तँलाई ठिकै भनेको कस्तो राम्रो नराम्रो चलाउनु दिएन यार केटाहरूले चलाउनु दिएन किनभने हाम्रो सुनिलले एक घन्टा चलायो त्यही भएर बाटो लास्टै खत्तम रहेछ धुलै धुलो पसिनै पसिना हालत खराब लेट्स गो अब भित्र छिर्दिउँ के हो इन्ट्री हुन बाहिर एक्जिट साइन देखाउँछ त्यहाँ किन आउने साथै जानु लाग्यो उता चाहिँ एक्जिट हो आउने साथै जाओस् क्या बोडीलाई बोडी यस्तो गर्छ सिरियसली होइन हामीले त्यो यहाँ राखेर यो पानीको दामी दामी भिडियो पाउने जात थियो होइन तर यो चाहिँ भाँचेर चाहिँ तल झऱ्यो अनि त्यसपछि अब चाहिँ हामीसँग तिनवटा थियो यो अब 2जना बाइक छ अब चाहिँ यसलाई स्ट्यान्डको रूपमा प्रयोग गर्न सकिँदैन यसलाई चाहिँ हामी जस्ट भ्लगिङको लागि मात्र अब युज गर्छौँ त मेरो त जिउमा हुने छैन नि पानी नै छैन नि कसरी पसिना आउँछ मेरो त पसिना आएर यार दिउँसो गरी अब चाहिँ अब बल्ल भयो कि घुम्ने बेला चाहिँ अब चाँडै धेरै चाँडै निकालेर क्या तिमीहरूले ढिलो आएको भए सायद हाम्रो गोलीलाई पट पनि हराउनु होला यस्तो लाग्यो धेरै धुलो शान्ति पिस प्यागोडा वी आर राइट बिलो के माथि जाने हो त हाइकिङ गर्दै पिस प्यागोडा त हामीले धेरै पछाडि छोडिदिएछौँ वी आर डुइङ हाइकिङ टु अब यहाँ माथि भएको महादेवको मन्दिर होइन पसिना पसिना छ हेलमेट ब्याग बोक्दाखेरि त बोल्नै गाह्रो भइरहेछ सास फेर ब्रो त्यो डाँडा हो सारङकोटको भ्यू टावर होइन त्यो डाँडाबाट हामी यो डाँडामा छौँ बेलुकाको सनसेट हेर्न आएको हो तर देखिँदैन जस्तो सनसेट चाहिँ भ्यू हेर्ने फर्किने नि होइन यो दुखे थाक्यो भन्दा नि थाक्यो के थाक्ने यार ससा मात्र हो तलको भ्यू त खतरा छ तर वर्किट हो यार अलमोस्ट टु द मन्दिर अब सायद 5 मिनट त्यो चाहिँ हाम्रो शान्ति स्तूपा होइन हामी शान्ति स्तूपा भन्दा यति माथि छौँ ब्रो थाक्यो हो तिमीलाई थाक्यो यार निकै थाक्यो खासमा तिमीहरूले गर्दा थाकेको क्या म एक्लै सुइसी हिँडेको भए एक दिवस पुगिसक्थ्यो थाक्दैन थियो होला तर तिमीहरू एकदमै सुस्त भयो क्या मलाई मेन पानी चाहियो क्या पानी गाडी पुरै अहिले माथि पाइन्छ होला हावा त मिठो आइरहेछ त्यही पनि गर्मी लागिरहेछ पसिना आइरहेछ फाइनली रिच हेयर होइन भेटेँ घाँटीमा त खुट्टाको ब्यान्ड बज्यो हजुरलाई धेरै धन्यवाद हामी आज राम्रो दिनमा मन्दिर आएछौँ होइन महादेवको सोमबार परेछ आज तर थाकियो लास्टै यत्रो दुःख गरेर यहाँसम्म ड्रोनको ब्याग खै कता गयो सुनिल ड्रोनको ब्याग यो क्यामेराको ब्याग ल्याएको केही काम लागेन होइन
आखिरमा खिच्न पाइँदैन रहेछ यहाँनिर क्यामेरा र ड्रोन होइन, पर्मिट लिनुपर्ने रहेछ। अब हामी अलि ढिलो आइपुग्यौँ। 5 बजीसम्म अरे कति बज्यो ब्रो, मेरो त घडी पनि अफ भइसकेको छ यार। 5:45 भयो होइन, पाइएन। पानी पर्न लागेको जस्तो छ होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अलिअलि सर र घुमियो होइन। दिस इज द भ्यू अफ द टेम्पल। पछाडि यसो हेर्दाखेरि सनसेट हुन लागेको जस्तो देखिन्छ, तर सनसेट चाहिँ होइन। तर बादल छिके हामी माथि मन्दिरबाट यति ओर्लिसकेपछि चाहिँ के भयो भन्दा यहाँ बत्तीहरू बल्न थाल्यो होइन। अनि त्यसपछि पुरै पोखराको नाइट भ्यू हेरेर अनि त्यसपछि यहाँबाट ओर्लिने प्लान भयो होइन। सो अब चाहिँ हामी ओर्लिँदैछौँ यहाँबाट। थन्डरिङहरू पनि अलिअलि भइरहेछ। बाटो चाहिँ पुरै अँध्यारो छ, केही पनि देखाएको छैन तल होइन। सुनिल बस आऊ जाउँ अब निस्क्यौँ। जाने बस्ने होइन त नाइट राइड। सो वे रिटर्निङ फ्रम ठुलो महादेवको मूर्ति होइन। हिजै हामीले पोखरा नाइट राइड गर्ने भनेर प्लान बनाएको थियो, तर अब हिजो धेरै थकित भएको कारणले गर्दाखेरि सकिएन। आज चाहिँ ठ्याक्कै जुर्यो पनि हामीलाई होइन। अब एक दिन एक्स्ट्रा पोखरा बसेको पनि काम लाग्यो। त्यही हो, आज डे 3 पनि रमाइलो रह्यो। सो इट्स रेनिङ होइन, अगाडि देखिन्छ होला अलिअलि लाइटमा। अब भिडियो चाहिँ कस्तो आइरहेको छ थाहा छैन, तर यहाँ बाटो पनि कता हो केही पनि देखेको छैन होइन। लाइटले गर्दाखेरि अलिअलि लाइटले कति देखाउँछ त्यति बाटो छुने हो। अनि त्यसपछि अनि फेरि लाइटले जता देखाउँछ त्यता जाने हो। ब्रो भिडियो अब बाटो कस्तो छ थाहा छ नि, हिलो हिलो के खाम यस्तो भिडिसक्यो। यहीँ छिरौँ न एकछिन। एकछिन रोकम स्ट्यान्ड लाउने ठाउँ पनि छैन यहाँ ब्रो। हेलो एभ्रिवान, सो दिस इज द एन्ड अफ डे 3 होइन। अहिले चाहिँ आज चाहिँ हामी चाँडै सुत्ने प्लान गरेको छौँ र भोलि ढिलो उठ्ने प्लान गरेको छौँ, किनभने भोलि चाहिँ हाम्रो रेस्ट डे हो होइन। रेस्ट डे भन्नाले अब दिउँसोतिर घुमिन्छ होला, बेलुकातिर घुमिन्छ होला, तर बिहान चाहिँ घुमिँदैन होइन। सो हामी भोलि मजाले सुत्ने हो। केटाहरू सुरु गरिसक्यो सुत्नुलाई। सुनिल घुर्न थालिसक्यो। के अरे ब्रो। सो गुड नाइट एभ्रिवान, बाई बाई।